प्रिय दर्शकबिन नमस्कार। भारतभरि छरिएर बसेका गोर्खाहरूको राष्ट्रिय राजनैतिक सुरक्षाको निम्ति छुट्टै राज्य गोर्खाल्यान्डको माग भारतको केन्द्र सरकारले आजसम्म पुरा नगर्दा गोर्खाहरूले देशभित्र नै न्याय नपाएको आभास गर्दै आइरहेका छन्। गोर्खाल्यान्ड राज्य गठनको आन्दोलन सल्किरहने दार्जिलिङ पहाडबाट मात्रै अहिलेसम्म भारतको संसद भवनभित्र गोर्खाल्यान्डकै मुद्दामा धेरै सांसदहरूले भोट जितेर संसद भवन छिरेका छन्। तर गोर्खाल्यान्डकै मुद्दामा चुनाव जितेर संसद भवन छिरेका सांसदहरूले गोर्खाल्यान्डको निम्ति भोट दिने जनतालाई भने अहिलेसम्म हावा मिठाई मात्रै खुवाउँदै आइरहेका छन्, जसको कारण गोर्खाल्यान्डको मुद्दामा भोट दिने जनताहरूले बारम्बार ठगिएको महसुस गर्नु कुनै नौलो कुरो होइन। सांसद राजु बिष्टको आधा कार्यकाल समापन हुँदासम्म पनि गोर्खाहरूको दीर्घकालीन समस्या समाधानको पक्षमा कुनै कार्य नभएपछि यता आजदेखि अखिल भारतीय गोर्खालीग पार्टीका महासचिव एसपी शर्मा आमरण अनसनमा बसेका छन्। गोर्खालीग पार्टीको भारती तामाङ गुटले सांसद राजु बिष्ट गोर्खाहरूको दीर्घकालीन माग पूरा गर्नमा पूर्ण रूपले विफल रहेको दाबी गर्दै आजदेखि दार्जिलिङको केन्द्रीय पार्टी कार्यालयमा नै एसपी शर्माले आमरण अनसन सुरु गरेका छन्। उनीहरूले सांसद राजु बिष्टले आजसम्म गोर्खाहरूको दीर्घकालीन समस्या समाधानको पक्षमा अनि छुटेका 11 गोर्खा उपजातिहरूलाई जनजाति बनाउने दिशामा के कति कार्यहरू गरे त्यसबारे ठोस उपलब्धि देखाउनु पर्ने गोर्खालीगको माग रहेको छ। यसका साथै यदि काम गर्न सकेका छैनन् भने किन सकेका छैनन् र कहिलेसम्म काम गर्न सक्नेछन् भन्ने लिखित जवाब सांसद राजु बिष्टले दिन सक्नुपर्ने गोर्खालीगको माग रहेको छ। यति कार्य पनि गर्न सक्दैनन् भने सांसद राजु बिष्टले राजीनामा दिनुपर्ने गोर्खालीग पार्टीको अडान रहेको छ, अर्थात् माग रहेको छ। दार्जिलिङमा सोही मागमा आजदेखि अखिल भारतीय गोर्खालीग पार्टीका महासचिव एसपी शर्माले आमरण अनसन सुरु गरेका हुन्। सुनौ त एसपी शर्माले आमरण अनसन सुरु गरेपछि के भने। अनि हामीले पटक पटक जब गठबन्धनको काम गराइ र हाम्रो सांसद महोदयको काम गराइ त्यो एकदमै शङ्कास्पद छ। भर्खरै मात्र पनि उहाँले जुन संसद भवनमा आवाज उठाउनु भयो त्यो केवल जनतालाई एउटा आइबस जस्तो मात्र थियो, किनभने उहाँले त्यो आफ्नो वक्तव्यको सुरुमै भनिहाल्नु भएको छ रुल 377 मा बोल्दैछु भनेर। अनि विगतमा हामीले देख्यौँ 100 भन्दा धेर प्रश्न उहाँले क्वेसन आवरमा सोध्नुभयो। कहिले हाम्रो मूल मुद्दा जुसको निम्ति भोट पाएर जानुभएको थियो त्यस्ता उहाँले सोध्नु भएन। अनि जब हाम्रो मुद्दाको कुरा आउँछ त्यति बेला जहिले पनि रुल 377 मा अनि एकपल्ट सोधेको भए हामी उहाँलाई एक्सक्युज गर्न सक्थ्यौँ। विगत 4-5 पल्ट उहाँले पटक पटक आवाज उठाउँदा त्यही शून्यकालमा उठाउनु हुँदैछ। नियतमा शङ्का त्यहाँ आउँछ। प्लस 2021 को चुनाव अगाडि बैठक गरेर जुन किसिमले जनतालाई भ्रममा हालियो कि 21 को चुनाव अगाडि जनजाति हुन्छ भनेर भएको देखेनौँ। अनि तथ्यहरूले चाहिँ उहाँको काम गराइ शङ्कास्पद छ। अनि त्यो शङ्कास्पद काम गराएको निम्ति त हामीले एभिडेन्स माग्नको निम्ति यो बैठक गरेको हो, हामीले यो अनसन गर्दैछु भनेपछि उहाँको आश्वासन उहाँको कुनै व्यक्तिगत रूपले आएर निवेदन गर्दाखेरि त्यसलाई तोड्नु मिल्दैन। हामीलाई अब चाहिन्छ ठोस प्रमाण। राजु बिष्टजीले एक्ज्याक्टली के काम गर्नुहुँदैछ, गर्नुभएको छैन भने किन गर्नुभएको छैन, अनि गर्नुहुन्छ भने कहिलेसम्म गर्नुहुन्छ, यो 3टा विषय त हामीलाई चाहिन्छ राजु बिष्टजीबाट। हामीले मागेको त्यति नै छौँ। अनि राजु बिष्टजीको एन्सर आयो भने सकिन्छ। यो हाम्रो र सांसद महोदयको कामको बीचको कुरा मात्रै हो, त्यसमा थर्ड पर्सन अरू कोही पनि छैन। कस्तो खालको एक्सपेक्टेसन तपाईले राख्नुहुन्छ कि यो अञ्चन उठाउनको लागि? हामीले 4टा शर्त राखेका छौँ। त्यो 4टा शर्तमा पहिलो शर्त हो राजु बिष्टजीले यदि र गठबन्धनलाई यदि लाग्छ कि उहाँहरूले काम गर्नुभएको छ भने अहिलेसम्म जुन मुद्दाहरूमा उहाँले चुनाव जितेर जानुभयो के कस्तो काम भयो त्यो तथ्यसाथ राखिदिए भइहाल्यो, चुनाव यो हाम्रो अनसन उठिहाल्छ। दोस्रो हाम्रो कन्डिसन के छ भने यदि काम गर्न सक्नु भएको छैन भने बेनिफिट अफ डाउट उहाँलाई दिनु पर्यो। अनि त्यति बेला एक्ज्याक्टली कुन कारणले गर्दा काम गर्न सक्नु भएको छैन, के सहायता चाहिन्छ त्यो विषय उहाँले लिखितमा जानकारी गराउनु पर्यो। त्यो हाम्रो सेकेन्ड कन्डिसन हो। थर्ड कन्डिसन हाम्रो छ यदि काम गर्न चाहनुहुन्छ भने अब हाम्रो नेक्स्ट पार्लियामेन्ट सेसन छ, के काम गर्न सक्नुहुन्छ त्यो ठोसमा लिखितमा उहाँले दिनु पर्यो। विशेष गरी यहाँ जुन झुटको राजनीतिले पटक पटक हामीले एकजना नेतालाई एउटा पार्टीलाई फेभर गर्दैछौँ र यहाँका गठबन्धन र अन्यान्य दलहरूले पनि क्षेत्रीय राजनीतिक दलहरूले
राष्ट्रिय राजनैतिक दललाई सत्ता मतलब जिताएपछि सुतेर बस्ने जुन एउटा राजनीतिक कल्चर छ नि, प्रश्न नगर्ने जुन एउटा राजनीतिक कल्चर छ, एटलिस्ट त्यो राजनीतिक कल्चरको त अन्त हुन्छ अनि नयाँ एउटा राजनीतिक युगको सुरुवात हुन्छ भन्ने चाहिँ म आशा राख्दछु। फोर्थ अप्सन जुन तपाईँको छ नि त्यो राजीनामै हो दाजु। फोर्थ अप्सन जुन तपाईँले भन्नुभएको छ त्यो चाहिँ राजीनामा। तीनटा अप्सनमा हेर्नुहोस् न, तीनटा अप्सनमा एक व्यक्तिले, एक सांसदले यदि काम गरेको कामको पनि हिसाब देखाउन सक्दैनन्, काम किन गर्नु सकेन त्यो पनि बताउन सक्दैनन्, अनि कहिले काम गर्छु त्यो पनि बताउन सक्दैनन् भने राजीनामा बाहेक विकल्प के रह्यो त? त्यस्तो व्यक्तिले किन राख्नु? इफ राजीनामा दियो भने तपाईँ उठ्नुहुन्छ? हजुर, इफ राजीनामा दिइहाल्यो भने तपाईँ उठ्नुहुन्छ? अवश्य। हामी त यो 4टा शर्तमै छ नि, हामी सपोज तपाईहरुले यो डिमान्ड फुलफिल गरेन भने चाहिँ के कस्तो स्टेप लिनुहुन्छ तपाईहरु? कन्टिन्यू जानुहुन्छ तपाईहरु? जान्छु म। यदि मेरो स्वास्थ्यहरू अब बिग्रिँदै गयो भने डेफिनेटली यसले अब अर्कै स्वरूपहरू लिनेछ त्यति बेला। हजुर, यो तपाईले एक्लै बस्नुहुन्छ? त्यति बेलासम्म म एक्लै बस्छु। अहिले केन्द्रमा पूर्ण बहुमतमा रहेको भारतीय जनता पार्टीका प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वाधीन सरकारले पनि अहिलेसम्म त गोर्खाहरूलाई झुटो आश्वासनमा नै लट्याउँदै आइरहेका छन्। दार्जिलिङ पहाडका जनताले छुट्टै राज्य गोर्खाल्यान्डको सपना सजाएर सन् 2009मा हेभिवेट नेता भनिएका जसवन्त सिंह 2014मा SS आलुवालियालाई सांसद चुनेर पठाएको हो। तर उनीहरूले पनि गोर्खाहरूलाई गोर्खाल्यान्डको ललिपप खुवाएपछि पुनः 2019मा राजु बिष्टलाई सांसद बनाएर गोर्खाहरूको दीर्घकालीन छुट्टै राज्य गोर्खाल्यान्डको माग पुरा हुने सपनामा संसद भवन पठाएका छन्। तर सांसद राजु बिष्टको आधा कार्यकाल समापन हुँदासम्म उनले संसदमा गोर्खाहरूको दीर्घकालीन माग छुट्टै राज्यको समाधान गर्ने दिशामा कुनै पहल गरेको छैन, जसको कारण सांसद राजु बिष्टप्रति पनि मानिसहरूको भरोसा दिनोदिन हराउँदै गइरहेको छ। भारतभरि छरिएका गोर्खाहरूको राष्ट्रिय चिन्हारीको प्रश्नलाई समाधान गर्नेछु भनेर महाकाल बाबाको कसम खाने सांसद राजु बिष्टले संसद भवन पुगेर पर्मनेन्ट पोलिटिकल सल्युसनको निम्ति संसदको चलिरहेको ग्रीष्मकालीन सत्रमा आवाज उठाएका छन्। भारतको संसद भवनमा गोर्खाहरूका निम्ति छुट्टै राज्य गठन हुनपर्छ भन्ने आवाज उठ्नै पर्थ्यो, अनि त्यो आवाज सांसद राजु बिष्टले केही दिन अघि मात्रै उठाएका छन्। उनले संसदमा पर्मनेन्ट पोलिटिकल सल्युसनको आवाज उठाएर जनताको मन जित्ने प्रयास गरे पनि यसपल्ट उनले संसदमा उठाएको आवाजसँग धेरै मानिसहरू भने खुसी रहेका छैनन्, किनभने उनले संसदमा उठाएको पर्मनेन्ट पोलिटिकल सल्युसनको आवाज संसद सत्रको प्रश्नकालमा थिएन, जसको कारण सांसद राजु बिष्टले उठाएको आवाजलाई सरकारले सम्बोधन गर्नुपर्छ भन्ने कुनै बाध्यता समेत रहेको छैन। शून्यकालमा सांसद राजु बिष्टले उठाएको आवाजले भविष्यमा निकास पाउने सम्भावना पनि न्यून रहेको छ। यसै कारण पनि सांसद राजु बिष्टले संसदमा पर्मनेन्ट पोलिटिकल सल्युसनको जुन आवाज उठाएका छन्, उनले उठाएको आवाजसँग गोर्खाहरू धेरै मात्रामा सन्तुष्ट। धन्यवाद सर, आपने मुझे रूल 377 पे बोलने का मौका दिया। आज भारत में दार्जिलिंग ऐसा क्षेत्र है जहां लोकतंत्र टीएमसी के कारण बिल्कुल नहीं है। यहाँ शासन चुने हुए जनप्रतिनिधि नहीं करते, बल्कि ब्यूरोक्रेट्स या टीएमसी से चुने हुए सिलेक्टेड नॉमिनी जो है दार्जिलिंग में शासन करते हैं। इतना ही नहीं, आपको जान के बड़ा दुख होगा, 2001 से लेकर अभी तक कोई पंचायत के चुनाव नहीं हुए। जीटीए 2017 से सिलेक्टेड नॉमिनी द्वारा चलाया जा रहा है बगैर चुनाव के। वेस्ट बंगाल में दार्जिलिंग हिल्स, तराई, डूवर्स का क्षेत्र रेवेन्यू टैक्स में बहुत बड़ा हिस्सा जो है पश्चिम बंगाल सरकार को देता है। इसके बावजूद भी क्षेत्र में ना तो विकास है और विकास से उपेक्षित है, वंचित है, यहाँ तक कि पिछड़ा है। इन्हीं सब कारणों से बार बार आए दिन अलग राज्य गोरखालैंड की मांग उठती रहती है, और अलग राज्य की मांग केवल विकास तक सीमित नहीं है, बल्कि भारत में रहने वाले 1.5 करोड़ गोरखाओं की पहचान भी इससे जुड़ी हुई है। हमारी पार्टी भारतीय जनता पार्टी ने भी इस क्षेत्र की लोगों की इस मांग को ध्यान में रखते हुए
स्थायी राजनीतिक समाधान देने का वादा किया है। अतः मैं भारत सरकार से, गृह मंत्रालय से मांग करता हूं कि जल्दी इस काम को पूरा किया जाए। बहुत बहुत धन्यवाद। सांसद राजु विष्टले संसद सत्रको शून्यकालमा पर्मनेन्ट पोलिटिकल सल्युसनको जुन मुद्दा उठाए त्यो केवल जनतालाई आँखामा धुलो हाल्ने खेल मात्रै थियो भन्दा वास्तवमा नै फरक चाहिँ पटक्कै पर्दैन। किनभने लोकसभा र राज्यसभामा कुनै पनि विधेयकलाई पेश गरेर पारित गर्ने क्षमतामा बसेको भाजपा सरकारले गोर्खाहरूको मुद्दालाई केवल भोट ब्याङ्क मात्रै बनाउँदै आएको कारण भाजपा सरकारले गोर्खाहरूको मुद्दालाई प्रधानमन्त्री नरेन्द्र मोदीको क्याबिनेटले पारित गरेर संसदमा विधेयकको रूपमा प्रस्तुत गरिरहेको छैन। जुन कार्य गर्नमा गोर्खाल्यान्डको मुद्दामा भोट पाएर सांसद बनेका राजु विष्टले समेत आफ्नै सरकारलाई मनाउन या त चाप सृजना गर्न सकिरहेका छैनन्। जनताको सपना पूरा गर्ने बाचा गरेर संसद भवन छिरेका सांसदलाई दबाउ सृजना गर्नका निम्ति गोर्खालिग पार्टीले गरेको आमरण अनसनको कार्य निश्चय पनि एक कदम अघि नै हो। तर चुनावको समयमा भाजपासँग गठबन्धन गरेर राजु विष्टलाई सांसद बनाउने गठबन्धनका राजनैतिक दलहरू भने अहिले सावन बार्नमा नै मस्त रहेका छन् कि भन्ने प्रश्न पनि उठिरहेको छ। हवस् त दर्शकवृन्द, अर्को कार्यक्रममा भेट हुनेछ। नमस्कार।